फेरि अबको दिनमा यस्तो रियालिटी सोमा चाहिँ अब भेट्ने सोच चाहिँ छैन मेरो. किन बस्यो आँखामा बिलाइ जाने भए आँसु काति घुठहरू पिलाइ जाने भए. हार जित त छँदैछ, एउटा मैदान हो हार जित भन्ने कुरा त छँदैछ होइन. एउटा अब मैदानमा भिडिसकेपछि त जो पनि अब जित्छु नै भनेर जान्छ नि त. कि करिम हाल खेती दादा, कि करिम रह्या जोरी जोरी सभाए देखु. तर आरोप लाग्छ नि तपाईँ झुट बोल्नुहुन्छ भनेर. कसरी? तपाईँले 2 वर्ष अगाडि यसपालि त बिहे गर्ने भन्नुभयो. आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो. आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो. अब शुभचिन्तकहरू हुनुहुन्छ मेरो होइन, माया गर्नु भएको छ. उहाँहरूलाई अवश्य पनि चित्त दुख्यो होला, किनभने अब 81 म टप 9 बाहिरिँदाखेरि कि त माया गर्छु भन कि त गर्दिन भन, कि त नजिकै आऊ कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन कि त गर्दिन भन, कि त नजिकै आऊ कि त छेउ पर्दिन भन. नमस्कार दर्शक वृन्द, हेर्दै हुनुहुन्छ हिपमत टिभी आज जोडिएको कार्यक्रम प्रस्तुता. म वीरेन्द्र उपस्थित भइसकेको छु. आज पनि हामीसँग स्टुडियोमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ सम्पूर्ण नेपाली मनमुटु मस्तिष्कमा आफ्नो राज जमाइसक्नु भएको छ. सबैको प्रिय गायक द भोइस अफ नेपालबाट सबैको प्रिय गायक बन्न सफल बलबहादुर राजवंशी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ. म उहाँलाई स्वागत गर्न लागिरहेको छु. बलबहादुरजी, यहाँलाई स्टुडियोमा स्वागत छ. धन्यवाद. आराम हुनुहुन्छ? आराम छ. केमा व्यस्त हुनुहुन्छ आज भोलि? आज यस्तै प्रोग्राम गीत सङ्गीतमै, रेकर्डिङमै, कम्पोजरमै, कम्पोजिङमै यस्तै व्यस्त छु. अहिले विराटनगरमा तपाईँ हुनुहुन्छ. हजुर हजुर. सम्मान पाउनुभयो तपाईँले? एकदम एकदम. कस्तो सम्मान थियो बताइदिनुहोस् न, हाम्रो दर्शकहरूलाई पनि बताइ. एउटा हाम्रो मैले साङ्गीतिक यात्रा सुरु गरेको होइन, हाम्रो स्वर सङ्गम सङ्गीतालय मेरो आदरणीय गुरुजी कुशेश्वर राय हुनुहुन्छ, उहाँबाट मैले 4-5 वर्ष साङ्गीतिक शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ उहाँबाट. उहाँले नै मलाई एउटा प्रतिभा सम्मान होइन, एउटा प्रतिभा स्वरूप सम्मान गरेर नगद रु 5,000 स्वरूप एउटा प्रमाणपत्र सम्मान गर्नुभएको छ मलाई. त्यही प्रोग्राममा सिलसिलामा मैले विराटनगर आइपुग्नु. अहिले प्रोग्राम अनि सोहरूमा व्यस्त हुनुहुन्छ भने? एकदम हजुर. कसरी तपाईँ चाहिँ अब एउटा राजवंशी भाषाको स्टारको रूपमा आफ्नो छवि बनाइसक्नु भएको छ तपाईँले? हजुर. थुप्रै गीतहरू एल्बमहरू तपाईँले निकाल्नु भएको थियो. हजुर हजुर. द भोइस अफ नेपालमा जाने चाहिँ सोच कसरी आयो तपाईँ? होइन, एउटा मैले अब साङ्गीत क्षेत्रमा लागिरहँदाखेरि अब गीतहरू कामहरू गरिरहँदाखेरि साङ्गीत क्षेत्रमै, अनि धेरै गीतहरू बजारमा आउँदा पनि, सार्वजनिक हुँदा पनि, एउटा के हुन्छ भने अब एउटा सोमा, रियालिटी सोमा म कहिले पनि भाग लिइनँ कतै पनि. अनि धेरै अब साथीभाइहरूको एउटा हुन्छ नि, यहाँबाट साङ्गीतिक क्षेत्रका माहौलका मान्छेहरूबाट रेस्पोन्सहरू आयो होइन, एउटा रियालिटी सोमा भाग लिनुपर्छ होइन. त्यसले गर्दाखेरि त्यतिखेर नै सिजन 1 त जान सकिनँ, म विराटनगरमा थिएँ. सिजन 2 चलिरहँदाखेरि त्यतिखेर म भर्खरै 2-3 महिना काठमाडौँ गएको, 2-3 महिना भएको थियो मेरो. त्यही सिलसिलामा चाहिँ अब त्यहाँबाट जस भेट्ने चाहिँ मौका पाएँ भनौँ न. कतिको मिहिनेत गर्नुपर्दो रहेछ गीत गाउन र यो रियालिटी सो भेट्न? मिहिनेत त चाहिन्छ, अब गीत गाउँदा पनि मिहिनेतै हो होइन, त्यहाँ रियालिटी सोमा पनि मिहिनेत चाहिन्छ, किनभने तपाईँको अब पर्फर्मेन्स दिनुपर्छ होइन, अब कोचहरूको अगाडि होइन, अब स्टेजमा गएर अब सारा हेर्नुहुन्छ, सबैले दर्शकहरूले हेर्नुहुन्छ त्यतिखेर. त्यसले गर्दाखेरि अब मिस्टेक होला कि भन्ने एउटा पर्फर्मेन्स गर्दाखेरि अब कोचहरूको अगाडि गाउनु त अप्ठ्यारो कुरा हो. भनेपछि द भोइस अफ नेपालमा तपाईँ जाँदाखेरि हजुर पहिलो राउन्ड तपाईँ सेलेक्ट हुनुभयो? हजुर. कस्तो लागेको थियो मनमा, कहाँसम्म पुग्छ जस्तो लाग्थ्यो तपाईँलाई? अब पहिलो राउन्ड सेलेक्ट नहुँदा त अब त्यो सोचेको थिइनँ होइन, तर पहिलो राउन्ड नै अब सेलेक्ट भइसकेपछि होइन, अब देश अझै अगाडि बढ्ने जुन मनमा एक किसिमको हौसला बढ्यो होइन, अझै अगाडि बढ्नुपर्छ होइन, अब यहाँसम्म मैले आइ त गएँ होइन, सेलेक्ट त भइगएँ, अझै पनि मिहिनेत गरेर आफ्नो बेस्ट दिएर अझै अगाडि बढ्छु भने जस्तो लाग्थ्यो मलाई चाहिँ. जित्छु जस्तो लाग्थ्यो कि नै?
हारजित त छँदैछ एउटा मैदान हो हारजित भन्ने कुरा त छँदैछ हैन एउटा अब मैदानमा भिडिसकेपछि त जो पनि अब जित्छु नै भनेर जान्छ नि त हैन खेलमा लडी भिडिसकेपछि मैदानमा म जित्छु नै भनेर जाने हो तर अब हारजित भन्ने कुरा छँदैछ नि तपाईले चाहिँ द भ्वाइस अफ नेपालमा भइरहँदाखेरि तपाईले भन्नुभयो हारजितको मैदान हो त्यही पनि हुन्छ नि एउटा प्रतिस्पर्धीहरू धेरै जना थिए कोसँग अलिकति तपाईलाई डर लाग्थ्यो योसँग चाहिँ अलिकति कम्पिटिसन चाहिँ हुन्छ जस्तो अलिक हुन्छ नि घम्सा घम्सी नै पर्छ जस्तो लाग्थ्यो कोसँग त्यस्तो भएन अब जुन अब टप टुवेल्भमा हामी थियौँ अब लाइभ राउन्डमा सबैजना अब भनौँ न उत्कृष्ट होइन उहाँहरू सबैजना राम्रो हुनुहुन्थ्यो डिलिभर डिजर्भिङ हुनुहुन्थ्यो त्यसले गर्दाखेरि अब सबैजना आफ्नो प्याटर्नमा आफ्नो एउटा जनरमा होइन आफ्नो विधामा सबैजना जस हुनहारै हुनुहुन्थ्यो त्यसले गर्दाखेरि उहाँसँग म जित्छु उहाँसँग भन्ने हुँदैन किनभने अब लाइभ राउन्डमा पुगिसकेपछि तपाईँको भोटिङ लाइन होइन खुल्ला हुन्छ भोटिङ लाइन तपाईँको दर्शकहरूको साथ सपोर्ट चाहिन्छ आफूले गर्दा पनि अब दर्शकहरूको भोट चाहिन्छ कि त्यतिखेर त्यसले गर्दाखेरि त्यस्तो घुमसाङमुसी त्यस्तो भएन ओके थुप्रै दर्शकहरूले यतिखेर तपाईँले र मलाई यहाँ हाम्रो हिब्बत टिभीको यो प्रसारणबाट हेरिराख्नु भएको छ तपाईँले धेरैजनाको मनहरू जित्नु भएको छ अहिले हामीले बोलिरहँदाखेरि संवाद भइरहँदाखेरि चाहिँ दर्शकहरूलाई लाग्छ होला कि संवाद मात्र होइन बलबहादुरजी हुनुहुन्छ उहाँको गीत पनि रहोस् भनेर तपाईँले आफ्नै गीत आफ्नै रचना राखिदिनुहोस् न कुनै म आफ्नै गीतभन्दा पनि हाम्रो भाइ छ मेरो भाइकै शब्द रचना एल्बम साया हामीले धेरै वर्ष अगाडि काम गरेको भाइ र म विराटनगर हुँदाखेरि नै हामीले सँगै काम गरे हो साया एल्बमको होइन जुन गीत एक डेढ वर्ष अगाडि नै रेकर्डिङ भएको थियो भर्खरै युट्युबमा भिडियो रिलिज भएको छ भिडियो पनि हेरिदिनु होला अब भाइको शब्द रचना उहाँकै निर्माणमा तयार भएको गीत किन बस्यो आँखा मेरै स्वर र सङ्गीतमा सुन्न सक्नुहुनेछ कृपया युट्युबमा सार्वजनिक पनि भइसकेको छ भर्खरै लगतै है भिडियो सुनिदिनु होला हेरिदिनु होला त्यही गीत गुनगुनाउँछु म किन बस्यो आँखामा बिलाइ जाने भए आँसु काति घुठहरू पिलाइ जाने भए किन बस्यो आँखामा बिलाइ जाने भए आँसु काति घुठहरू पिलाइ जाने भए किन बस्यो आँखामा धन्यवाद भन्न चाहन्छु यति मिठो शब्द थ्याङ्क यू गर्नु भएको छ वीरेन्द्र सभा वीरेन्द्र शाहले भाइले एकदमै राम्रो तपाईँले गाइदिनु भएको छ यो गीतलाई चाहिँ एकदमै भनौँ न तपाईँले न्याय दिनुभएको छ एकदमै राम्रो गाउनुभएको छ मेरो फेभरेट सङ हो मैले लेखेको मध्येबाट तपाईँले गाउनुभएको छ थ्याङ्क यू भेरी मच फेरि पनि जस्तै अब फेरि पनि कुराकानीकै क्रमलाई जोडौँ द भ्वाइसको टप नाइनको यात्राबाट तपाईँ ब्याक हुनु पर्यो हजुर हजुर तपाईँको समर्थकहरू धेरै थिए तपाईँलाई भोट गर्ने मान्छे धेरै थिए केही त केहीले त विरोध पनि गर्यो नि अब द भ्वाइस अफ नेपाल हामी हेर्दैन भनेर अब राम्रो निर्णय गरेन भनेर पनि आरोप पनि लाग्यो के भन्नु उहाँ अब यस्तो यस्तो हुन्छ सपोर्ट गर्नेहरू अब मेरो लागि जुन साथ सहयोग गर्नुहुन्थ्यो मलाई माया गर्नुभएको थियो दर्शकहरूले होइन अब मेरो गाउँघरदेखि लिएर हरेक नेपालका विभिन्न ठाउँहरूबाट जुन मलाई सपोर्ट गर्नुभएको थियो अब शुभचिन्तकहरू हुनुहुन्छ मेरो होइन माया गर्नुभएको छ उहाँहरूलाई अवश्य पनि चित्त दुख्यो होला किनभने अब एकासी म टप नाइनमै बाहिरिँदाखेरि किनभने एउटा सपोर्ट गरिरहनुहुन्छ माया गरेर एउटा साथ अगाडि बढाउँदै जाँदाखेरि एक्कासी टप नाइनमै अब बाहिरिँदाखेरि उहाँहरूलाई अवश्य पनि मनमा एक किसिमको दुःख भयो होला तपाईँ त टप जहिले पनि धेरै भोट ल्याएर टप टप हुँदै जानुभएको थियो बोटममा पनि पढ्नु भएन तपाईँ अचानक निस्किनु भयो के कारण थियो होला त्यही त अब यो कारण भन्दा नि मैले त्यो पनि कारण पनि बुझ्न सकिनँ किनभने तपाईँको नाममा भोट बिकेन कि होइन भोट बिक्नु आजकलाई फाइदा भएन कि होइन त्यस्तो पनि हुन्न अब के हुन्छ भने भित्री कुराहरू हामीलाई थाहा हुन्न अब द भ्वाइस अफ नेपालको जुन एउटा अब नियम छ त्यो कुराहरू हामीलाई त्यसमै चल्नुपर्छ भित्री कुराहरू हामीलाई अब थाहा पनि हुन्न होइन हामीले त बुझ्नुपर्ने के छ भने अब दुई चार भोटले त आउँथ्यो तलमाथि भएर नै बाहिरी जस्तो लाग्छ मलाई किनभने हामी एउटै क्षेत्रबाट तिन चारजना पनि थियौँ झापाबाटै झापा मोरङबाटै हामी तिन चारजना हुँदाखेरि अनि भोट बाँडिएको काटिएको जस्तो लाग्छ मलाई चाहिँ त्यसले गर्दाखेरि अब भित्र के कुरा हो अब त्यो कुराहरू त हामीलाई थाहा हुन्न त्यसले गर्दा हामी बुझ्ने कुरा के हो भने अब भोटकै आधारले चाहिँ म बाहिर जस्तो लाग्छ मलाई चाहिँ अब कुनै रियालिटी सोमा भिड्नुहुन्छ कि नै तपाईँ
मैले त अब यो फर्स्ट टाइम भिडियो हो रियालिटी सोमा. अब दुई तिन चार वर्ष अगाडि म रेडियो नेपालको आधुनिक प्रतियोगिता नै भिडियो थिएँ म त्यतिखेर. त्यतिखेर टप टेनमा परेको थिएँ होइन. अहिले आएर अब द भोइस अफ नेपाल सिजन टू यो ठुलो प्लेटफर्म हेरेर होइन त्यसमा भेट्दा पनि आज टप नाइनसम्म पढ्न सफल भएको छु. जहाँसम्म लाग्छ मलाई अब यहाँसम्म आइराख्दाखेरि पनि म एकदम ठुलो आफूलाई खुसी पनि महसुस गरिरहेको छु. एउटा गर्वको कुरा पनि हो मेरो लागि. त्यसले गर्दाखेरि अबको दिनमा यस्तो रियालिटी सोमा चाहिँ अब भेट्ने सोच चाहिँ छैन मेरो. भिड्नुहुन्न अब? भिड्दिनँ म. के कारणले भिड्नुहुन्न? जस्तै अब अगाडि बढ्न सकिँदैन भनेर नभिड्ने कि अब स्टार दर्शकहरूले चिन्न थालिसके? त्यस्तो पनि होइन. किनभने अब जति गरे पनि एउटा विनरै भए पनि अब विनर भइरहँदा पनि विनर यदि द भोइसकै भनौँ नेपाल जुन पनि रियालिटी सोको विनर हुँदा पनि नेपाली साङ्गीत क्षेत्रमै हामीले अगाडि बढ्नुपर्ने हुन्छ. नेपाली क्षेत्रलाई नै अब लिएर अगाडि बढ्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि मैले टप नाइनसम्म आइरहँदाखेरि अब मैले दिने योगदान के त? भोलि गएर विनर हुँदा पनि मैले दिने योगदान के त भन्ने कुरा नै आउँछ त्यहाँ. त्यसले गर्दाखेरि अब मैले चाहिँ टप नाइन आइरहँदा पनि अब नेपाली साङ्गीत क्षेत्र म छोड्दिनँ र नेपाली साङ्गीतिक जगतमा छुट्टै किसिमको मैले पहिचान लिएर आउनेछु, पहिचान दिनेछु. त्यही नै मेरो लागि ठुलो कुरा हो नि त. अब विनर हुनु नै ठुलो कुरा होइन नि त. बलबहादुरजी, जस्तै अब तपाईँले भन्नुभयो कुनै पनि रियालिटी सोमा अब भाग लिदिनँ भन्नुभयो. हजुर हजुर. अब यस्तै रियालिटी सोमै रहँदाखेरि तपाईँले ब्ल्यान्ड अडिसनमा चाहिँ आफ्नो भाषाको गीत गाएको मैले देखिरहेको थिएँ तपाईँ. हजुर हजुर हजुर. कतिको चाहना थियो कि द भोइसको कुनै पनि अब राउन्डमा चाहिँ म आफ्नै भाषाको राजवंशी भाषाको स्टार पनि हुनुहुन्छ तपाईँ, तपाईँको समुदायले अपेक्षा पनि गरेको थियो, तपाईँलाई गाउने इच्छा थियो कि थिएन? गाउने इच्छा थियो किनभने मैले ब्ल्यान्डमै मैले राजवंशी गीत आफ्नो कल्चरल गीतहरू मैले गाइसकेको छु. त्यसले गर्दाखेरि अबको दिनमा अझै राउन्डमा चाहिँ माथि गएर गाउने इच्छा थियो. एउटा राजवंशी फोक सङ होइन, डिफिकल्ट फोक सङ चाहिँ गाउने विचार थियो मेरो. कल्चरको यस्तो सङ हुन्छ भनेर त्यो पहिचानको लागि मेरो भाषाको भाषा जो संस्कृतिको उत्थानको लागि चाहिँ एउटा गीत चाहिँ एउटा म गाउने सोचमा थिएँ. तर त्यो एउटा अब भोइसको भनौँ न एउटा भोइसको एउटाले गर्दाखेरि फर्मेटले गर्दाखेरि मैले गाउन पाइनँ आफ्नो कल्चरल सङ. त्यसमा पनि खुसी छु म. ओके, ठिकै छ. द भोइसमा फर्मेट थियो, हामीसँग कुनै पनि त्यस्तो फर्मेट छैन है. दर्शकहरूले हामी सम्पूर्ण भाषाभाषीको दर्शकहरूले हाम्रो कार्यक्रमलाई हेर्नुहुन्छ. हजुर हजुर. अब त्यहाँ गाउन पाउनु भएन, यहाँ राखिदिनुहोस् तपाईँको आफ्नै भाषाको कुनै दर्शकहरूको लागि. म तपाईँहरूलाई मेरो वेदना भाग दुई एल्बम होइन, हाम्रो आदरणीय दाई हुनुहुन्छ गोपाल लक्ष्मी दाईको शब्द रचना अनि आयतमान सुब्बा दाईको सङ्गीतमा एउटा फोक सङ, डिफिकल्ट फोक सङ मैले गाएको थिएँ धेरै चार पाँच वर्ष अगाडि गाएको थिएँ. त्यो हजुरको लागि म गुनाउँछु. कि करिम हाल खेती दादा, कि करिम रह्या जोरी जोरी सभाए देखो, केनाङे बुझबे मुरहिया जोरी जोरी सभाए देखो, केनाङे बुझबे मुरहिया कि करिम हाल खेती दादा. धन्यवाद. वाह, एकदमै राम्रो गीत तपाईँले राख्नुभयो. तपाईँले एउटा कुरा सोध्छु ल. हजुर. तपाईँले त धेरैजनालाई ढाट्नुभयो नि. के ढाटे जस्तो लाग्यो? तपाईँले त एकदमै झुट बोल्नुहुन्छ. तपाईँ कतिको झुट बोल्नुहुन्छ भन्नुहोस् तपाईँलाई. म त्यस्तो झुट त बोल्दिनँ प्राय, सबैले साँच्चै कुरामा भनिरहेको हुन्छु कति. तर आरोप लाग्छ नि तपाईँ झुट बोल्नुहुन्छ भनेर. कसरी? तपाईँले दुई वर्ष अगाडि यसपालि त बिहे गर्ने भन्नुभयो, बिहे नै गर्नुभयो. होइन, मैले एउटा गीत सार्वजनिक गरे हो दुई वर्ष अगाडि. मैले यसपालि त बिहे गर्ने भन्ने गीत चाहिँ सार्वजनिक गरे हो. त्यतिखेर पनि अब जस एउटा गीत निस्किँदाखेरि, गीत सार्वजनिक हुँदाखेरि बलबहादुरले पक्कै पनि गर्ला भन्ने कुरा आएको थियो होइन. अहिलेसम्म बिहा गरेको छैन. 24 लाख दर्शकले हेर्नु भएको छ त्यो गीतलाई. हजुर हजुर. अब राखिदिनुहोस् न त्यो गीत पनि. अब एकदमै तपाईँको पपुलारिटी भएको गीत, थुप्रै सोहरूमा पनि गाउनुभयो, कतिले कभर बनाएर युट्युबमा राख्नुभएको छ. राखिदिनुहोस् न त्यो गीत हाम्रो दर्शकहरूको लागि. म गुनाउँछु. मेरो आदेन दाई हुनुहुन्छ हरिराम सालजीको सङ्गीतमा, डाक्टर राजु अवशेष सरको शब्द रचना मेरो स्वरमा है. आमाले भन्छन् बुहारी चाहियो, बाबाले भन्छन् घर हेर्ने चाहियो. आमाले भन्छन् बुहारी चाहियो,
बाबाले भन्छन् घर हेर्ने चाहियो यो मन खाली खाली जीवन खाली खाली कहाँ पोलिन मेरी दिलवाली भोज कहिले खुवाउने भन्दै साथीभाइले गर्छन् ल्याङ ल्याङ यसपालि त बिहे गर्ने हो यसपालि त बिहे गर्ने हो साँच्चै कब कहिले बिहे गर्नुहुन्छ बिहा भन्ने कुरा सोच्दैछु अब भर्खर त जिन्दगी भनौँ न साङ्गीतिक यात्रा यहाँसम्म आइपुग्यो होइन यति गर्दा गर्दै पनि त्यसले गर्दाखेरि अब चाहिँ गर्नुपर्ला भन्ने गर्दै कतिको प्रेसर आइरहेछ आमाले कतिको प्रेसर आमाले भनिराख्नुहुन्छ अबको दिनमा अब गर्नुपर्छ बिहा भन्ने कुराहरू आमाले गरिराख्नुहुन्छ जहिले कुरा म घर जाँदाखेरि नै बिहाको कुराहरू गर्नुहुन्छ मसँग होइन अब बिहा त्यसले गर्दाखेरि म भनिरहेको हुन्छु अब गर्छु बिस्तारै बक्नुहोस् भनेर पर्खाइरहेको छु भनेपछि घरदेखि एकदमै बिहे गर्ने प्रेसर पनि दिइराख्नु भएको दिइराख्नु भएको छ मनमा त कोही होला नि तपाईँको यो कुराहरू अब मिडियाहरूमा भन्न गाह्रो हुन्छ होइन त्यो अब भाइलाई मतलब हुन त हुनुहुन्छ होला नि है धेरैजनाले प्रतीक्षा हुनुहुन्छ बलबहादुरजीको छैन भने प्रपोज गर्ने भनेर त्यस्तो कुरा हुनुहुन्छ होला यो कुराहरू अब मिडियामा म चाहिँ खुलाउन चाहन्छु भनेपछि छ हामीले बुझ्न सक्छौँ के डिस्टर्ब हुन्छ कि कसरी त्यस्तो होइन अब यो मिडियामा यो कुराहरू अब खुलाउन चाहिँ अलिकति गाह्रो लाग्यो मलाई होइन त्यसले गर्दाखेरि पछि ओके ठिक छ जस्तै द भोइस अफमा जानुभयो है तपाईँले धेरै पपुलारिटी कमाउनु भयो अफरहरू के कस्तो पाइराख्नु भएको छ तपाईँले अफरहरू भइरहेको छ होइन मैले अब रेकर्डिङहरू पनि गीतहरू पनि मैले धेरै पाइरहेको छु होइन गीतहरू पनि अब धेरैजनाको मैले अहिलेसम्म धेरै गीतहरू आइसकेको छ होइन अनि मेरो आफ्नै कम्पोजिसन होइन मेरो आफ्नै कम्पोजर पनि म गरिरहेको छु धेरै गीतहरू पनि अफर आइरहेको छ मेरो पेन्डिङ रहेका गीतहरू मेरा पहिले पुराना गीतहरू पनि म रेकर्डिङ गर्न छु म अहिले मेरो चाँडै एउटा म्युजिक भिडियो पनि आउँदैछ रेकर्डिङ कार्य सकिसकेको छ एउटा डान्सिङ नम्बर किनभने मैले धेरै स्याड सङहरू गाएँ होइन त्यसले एउटा फरक प्याटर्नको एउटा दिउँ भन्ने मनमा लागेको छ त्यसले गर्दाखेरि मैले फरक किसिमको एउटा धारको गीत पनि चाँडै लिएर आउँदैछु म्युजिक भोलि सुटिङ छ पोखरामा पोखरामा सुटिङ छ कस्तो खालको गीत हो दर्शकहरूलाई गुनगुनाएर सुनाइदिनु ल यो पनि मेरो आउनुभन्दा अगाडि दर्शकवृन्द एकदमै तपाईँहरू एकदमै भाग्यशाली हुनुहुन्छ उहाँको गीत रिलिज भएको छैन फर्स्ट टाइम यहाँ अब गाउँदै हुनुहुन्छ उहाँको एकदम सुन्नुहोस् कस्तो गीत आउँदैछ उहाँको मेरो त्यही आदरणीय दाई हुनुहुन्छ मेरो हरिजम सालज्यूकै सङ्गीतमा अनि डाक्टर राजुबाबु श्रेष्ठ सरको शब्द रचनामा अनि मेरो स्वरमा चाँडै नै म्युजिक भिडियो भोलि सुटिङ भनौँ न हुँदैछ थोरै गुनगुनाउँछु कि त माया गर्छु भन कि त गर्दिन भन कि त नजिकै आऊ कि त छेउ पर्दिन भन कि त माया गर्छु भन कि त गर्दिन भन कि त नजिकै आऊ कि त छेउ पर्दिन भन यसरी नजुलाउन माया गर्ने मान्छेको मन मर्ला मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला कि त माया गर्छु भन कि त गर्दिन भन कि त नजिकै आऊ कि त छेउ पर्दिन भन अहिले धेरैजसो युवा साथीहरूको जीवनसँग मिलेर गीत छ को को आउँदै हुनुहुन्छ यो भिडियोमा को को खेल्दै हुनुहुन्छ को कसको अभिनय रहेको छ यसमा एउटा पोखराकै क्रिस्टल क्लोज भन्ने ग्रुपसँग म काम गरिरहेको छु उहाँहरूकै एउटा डान्सिङ ग्रुप भनौँ न ग्रुपिङ उहाँ क्लोज ग्रुप छ उहाँसँगै काम गरिरहेको छु भनौँ भनेपछि नायकको रूपमा आफै हुनुहुन्छ म नायक त होइन नायक देखा पर्दिनँ म जेस अलिकति एकदमै हेर्दाखेरि त एकदमै ह्यान्डसम हुनुहुन्छ खेल्दा त भयो नि होइन म एउटा राम्रै गर्नुहुन्छ कि भिडियोमा मैले गरेको छु मैले आफ्नै धेरै गीतहरू पनि मैले गरेको छु आफ्नै एउटा कल्चरल सङमा पनि मैले आफै म्युजिक भिडियो गरेको छु आफै मोडेल गरेको छु त्यसले गर्दाखेरि एज अ म सिङ्गर भएको कारणले गर्दाखेरि अब म्युजिक भिडियोमा एक्टरको रूपमा भन्दा पनि म एज अ सिङ्गरलाई चाहिँ फोकस गरेको छु बढी भनेपछि तपाईँलाई कहिले पनि त्यस्तो भाषिक कठिनाइहरू हुन्छ नि जस्तै तपाईँको नेपाली भाषा दोस्रो भाषा हो पहिलो राजवंशी भाषा मातृभाषा हजुर हजुर कतिको गाह्रो त भएको छैन गाह्रो भएको छैन किनभने अब सानैदेखि एउटा मातृभाषा अब भनौँ राष्ट्रिय भाषा दुइटै अब बोल्दै गरिँदाखेरि गाउँदै गरिँदाखेरि खास त्यस्तो अप्ठ्यारो केही पनि भएको छैन गीत गाएर अवार्ड पनि पाउनु भएको छ तपाईँ हजुर एकदम कुन अवार्ड पाउनु भएको छ हाम्रो दर्शकहरूलाई बताइदिनु भर्खरै सात आठ महिना अगाडि जिनिस म्युजिक अवार्ड पनि
मैले पाइसकेका छु एउटा दर्शकहरूलाई पनि थाहा नहुन सक्छ यो प्रोग्राममा दर्शकहरूलाई पनि म भन्न चाहन्छु जेनिस म्युजिक अवार्ड 2076 होइन बेस्ट न्यू सिङ्गरमा मैले पाइसकेका छु मेरो आफ्नै स्वर सङ्गीतमा रहेको गीत हिजोसम्म ती मेरो साथमा थियो साथमा थियो मेरो भाइ महेन्द्र तामाङको शब्द रचनामा यो गीतले चाहिँ अवार्ड पाइसकेको छ अवार्ड पाउनुभयो तपाईँले ओके जस्तै अब तपाईँले एल्बममा गीत गाउनुभयो तपाईँले राजवंशी भाषामा गीत गाउनुभयो हजुर हजुर अब नेपाली फिल्ममा बलबहादुर राजवंशीको गीत कहिले सुन्ने अब जुर्ला अब यो कुराहरू मैले गरिरहँदाखेरि अवश्य पनि अब कुनै दिन त्यस्तो दिन पनि आउँछ कि म नेपाली फिल्म इन्डस्ट्रीमा गाउनेछु तपाईँले गीत गाउने अवसर पाउनुभयो भने कुन नायकलाई रोज्नुहुन्छ यो नायकलाई चाहिँ मेरो आवाज बढी सुट गर्छ भन्ने कुनै त्यस्तो हिरो हुनुहुन्छ यो हिरोलाई चाहिँ ठ्याक्कै मेरो आवाज सुट गर्छ गर्छ जस्तो एउटा अब ठ्याक्कै भन्नुपर्दा नि अहिलेको न्यू जेनेरेसनका हिरोहरू हुन्छ अब न्यू जेनेरेसनमा अहिले चलिरहनु भएको छ हिरोहरू जस्तै अब आर्यन सिग्देल होइन अर्मल केसीहरू हुनुहुन्छ हाम्रो होइन उहाँहरूको आवाजमा चाहिँ सुट हुन्छ कि तपाईँले आवाज दिनु पऱ्यो भने एकजना नायकलाई रोज्नु पर्दाखेरि फर्स्टमा चाहिँ यो पहिलो फिल्ममा चाहिँ म यो नायकलाई आवाज दिन्छु भन्ने कुनै नायक हुनुहुन्छ अब ठ्याक्कै भन्नुपर्दाखेरि गाह्रो भयो होइन अनि अहिले के चलिरहँदाखेरि अहिले नयाँ न्यू जेनेरेसनका भनौँ न कलाकारलाई नै अवार्ड दिन चाहन्छु ओके तपाईँले तपाईँको जुन गीत भन्नुभयो नि अवार्ड पाएको गीत हजुर हजुर हिजोसम्म तिमी मेरो साथमा थियो हजुर हजुर राखिदिनुहोस् हाम्रो दर्शकहरूको लागि ठिक छ योसम्म ती मेरो तरै गुनाउँछु हिजोसम्म तिमी मेरो साथमा थियो हिजोसम्म तिमी मेरो साथमा थियो आज त टाढा टाढा भयो तिम्रो माया झन् गाढा गाढा भयो तिम्रो माया झन् गाढा गाढा भयो हिजोसम्म तिमी मेरो साथमा थियो थ्याङ्क यू अब एकदमै सुमधुर गीत तपाईँले राख्नुभयो अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ तपाईँलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिराख्नुभएको छ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँको शुभचिन्तक आज हिम्मत टिभी जुन एचडी हेर्न आउनु भएको छ सम्पूर्ण दर्शकबिन्दुहरूलाई के भन्न चाहन्छु भने जसरी मलाई द भोइस अफ नेपाल सिजन 2 हेरेर होइन साथ माया सपोर्ट गरेर आज यहाँसम्म मलाई पुर्याउनु भयो सफल बनाउनु भयो यसरी नै मेरो आगामी दिनमा म नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू पनि लिएर आउनेछु तपाईँहरूमा सधैँ रहिरहनेछु सधैँ नै मलाई यसरी नै माया गरिदिनु होला सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु ओके जाँदा जाँदै तपाईँको चाहिँ अब हुन्छ नि जाँदा जाँदै मेरो एकदमै फेभरेट सङ्ग रहेको छ तपाईँको राजवंशी भाषाको मन रे एकदमै चर्चित पनि भएको थियो रुचाएको पनि थियो जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि राखिदिनुहोस् न मन रे हुन्छ यो पनि हाम्रो आदेन दाई गोपाल दाईको शब्द रचना अनि आइतमान सुब्बा दाईको सङ्गीतमा मेरो स्वरमा सुनाउँछु म पङ्ख बिना उराछिस भावत बहले छिस पङ्ख बिना उराछिस भावत बहले छिस मन तोर भाषा कोई नि बुझे मन तोर भाषा कोई नि बुझे कहर ताने नयनेर जल सुका छिस मन रे
ओके थैंक यू भेरी मच बल बहादुर जी तपाईको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद थैंक यू भाई आज हिपमट च्यानल हेरिरहनु भएका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरिरहनु भएको छ हिपमट टिभी एसडी लाई पनि फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु र भाई वीरेन्द्र भाइलाई पनि दुई चार शब्द बोल्न दिएकोमा कुरा राख्न दिएको मौका दिएकोमा पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो द भोइस अफ नेपालबाट निकै नै चर्चामा आएको गायक बलबहादुर राजवंशी उहाँसँग हामीले अन्तरङ्ग कुराकानी गरिसकेका छौँ उहाँको भावी योजनाको विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ जसरी उहाँको व्यस्तता बढिरहेको छ देश विदेशको कार्यक्रममा उहाँ गइराख्नु भएको छ र नयाँ नयाँ गीतहरू ल्याइराख्नु भएको छ अझै पनि प्रगति गर्नुहोला हाम्रो शुभकामना रहेको छ र हाम्रो भिडियो यहाँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर अवश्य कमेन्ट गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि आज नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण युनिटका साथ म वीरेन्द्र कुमार शाह बिदा माग्न चाहन्छु नमस्ते